दर्शकवृन्द, पल शाह प्रकरणमा फेरि अर्को नयाँ ट्विस्ट आएको छ। पल शाह प्रकरणमा नाबालिकाका बाबुले पनि बयान फेरे। अभिनेता कलाकार पल शाहमाथि जबरजस्ती करोडीको आरोपमा जाहेरी दिने नाबालिकाका बाबुले पनि बयान फेरेका छन्। जिल्ला अदालत तनहुँमा बकपत्र गर्ने क्रममा उनले मङ्गलबार सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बकपत्र गरेका हुन्। जाहेरी मैले नै दिएको हुँ, सबै विवरण मैले लेखेको हो, त्यसमा शंका छैन। पीडितका बाबुको बकपत्र उद्धृत गर्दै स्रोतले भन्यो, अहिले बुझ्दै जाँदा यथार्थ विवरण थाहा भयो, घटना भएको भनिए पनि त्यस्तो केही होइन रहेछ। बालिकाका बाबुको जाहेरीका आधारमा नै प्रहरीले अभिनेता पल शाहलाई हिरासतमा लिएर जबरजस्ती करणीको मुद्दामा अनुसन्धान अघि बढाएको थियो। उक्त मुद्दामा अदालतको आदेशमा पल शाह हाल पूर्वपक्षका लागि थुनामा छन्। जिल्ला अदालत स्रोतका अनुसार केही दिनदेखि नै पीडितका बाबुले नजिकका मानिसहरूसँगको कुराकानीका क्रममा बयान फेर्ने सङ्केत गरेका थिए। त्यो केटालाई 12 वर्ष थुनाएर हामीले के पाउँछौँ र भनेर उहाँले बारम्बार भन्नुभएको थियो। अदालत स्रोतले भन्यो, कसैलाई दुःख दिएर हामीलाई शान्ति हुँदैन, समाधानतिर जानुपर्छ भन्नुहुन्थ्यो। दुई दिन अघि पीडित भनिएकी बालिकाले पनि बकपत्रका क्रममा आफूमाथि बलात्कार नभएको बरु कलाकार शाह र आफू मिल्ने साथी भएको बताएकी थिइन्। दर्शकबिन, हामीले पस्किएका सामग्रीहरू यहाँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। यस्तो हुन्छ, अब गर्लफ्रेन्डसँग नै आउनुपर्छ नि छैन, फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, एउटा त्यो रेस्पेक्ट, एउटा संस्कार हुन्छ नि, एउटा फ्यामिलीसँग त्यो अलिक कति खुल्ने कति नखुल्ने हुन्छ भने साथीहरूसँग आउँदा चाहिँ अब आफ्नो इन्जोय गरेर आइहाल्छ, जसले चाहिँ अब ह्याङआउट गरेर आइन्छ कहिले काहीँ, त्यो चाहिँ हुन्छ, एकदम फ्रिली बस्न पाइन्छ, साथीहरूसँग गफ गर्नु पाइन्छ, तर फ्यामिलीसँग अलिकति एउटा चाहिँ बााउन्ड्री हुन्छ, के फरक छ हजुर? तपाईँले सुन्नुभएको छ? त्यो अलिक सुन्ने गरी राख्नु माइकमा। म रेस्टुरेन्ट चाहिँ भिजिट एकदम कम गर्छु, किनभने एभ्रिडे सुटिङ भइरहेको हुन्छ, अनि सुटिङले गर्दा चाहिँ म त्यति धेरै भिजिट चाहिँ गर्न पाइरहेको छैन। सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन, तर हामीले चाहिँ कहिलेकाहीँ आफ्नो अब टेस्ट चाहिँ फरक होस् भन्नाले चाहिँ टेस्ट चाहिँ फरक होस् भन्नको लागि नै रेस्टुरेन्ट खुल्या हुन्छ। मैले अस्ति एकजना रेस्टुरेन्टकै एकजना मान्छेलाई सोधेँ मैले, पोखरामा उहाँले खोल्यो हुनुहुन्थ्यो मेरो दाइले, त्यहाँ त अलरेडी त्यति धेरै छ त रेस्टुरेन्ट किन खोल्ने भनेर क्वेसन गरेँ कि, त उहाँले मलाई यति सानो यस्तो राम्रो एन्सर दिनुभयो। हेर्नुहोस्, अब मान्छेको जिब्रो हो, टेस्ट चाहिँ एभ्रिडे फरक चाहिन्छ अरे कि, आज मैले इटालियन खाएँ भने चाहिँ भोलि चाहिँ चाइनिज खानु मन लाग्छ अरे, सो त्यो टेस्ट चाहिँ चेन्ज गर्दा गर्दै मान्छेहरू त्यही ठाउँ घुमिरहन्छ अरे कि, 100 रेस्टुरेन्ट होस् तर मान्छेहरू त्यही ठाउँमा त्यो सर्कल भएर गइरहन्छ अरे कि, सो त्यही भएर रेस्टुरेन्ट हामी जति खोल्दा पनि चल्छ भन्ने कुरा त्यो थियो। र त्यही अब सबसे मिठो त मम्मीको भइहाल्छ नि, त्यसपछि चाहिँ रेस्टुरेन्टको पनि अब हुन्छ। मम्मीको चाहिँ के छ भने चाहिँ सबभन्दा पहिलो चाहिँ माया उहाँले चाहिँ मिसाउनुहुन्छ, अनि मेरो छोराको लागि, मेरो हस्बेन्डको लागि, मेरो छोरीको लागि मिठो पकाउनुपर्छ भन्ने छ उहाँलाई, र मलाई मनपर्ने चिजहरू तरकारीहरू उहाँले पकाइसिन्छ मेन त, त्यो बाहेक त त्यस्तो केही थियो। म नेपाली खाना त म सबै मनपर्छ, सबै तरकारी सबै खाना सब मनपर्छ, तर म हङकङ जाँदाखेरि फर्स्ट टाइम म बाहिर कुनै कन्ट्री बाहिर गएको भने चाहिँ म हङकङ गएको थिएँ, त्यो बेला सी फुड खानु पऱ्यो, अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई, तर त्यो बेला चाहिँ भोमिट नै आएको थियो मलाई चाहिँ, हुन्छ खाने बित्तिकै बाहिर आयो। ट्राई गरेँ नि मैले, कति मसँग खाने बेला चाहिँ मटन हुँदैन कहिले, कहिले चिकन हुँदैन, त्यो बेला चाहिँ भेजिटेरियन नै हो। पलजी नमस्ते,
हुन त सुनलाई कसिलाउन पर्दैन, त्यो तपाईँलाई पनि थाहा छ, उखानको टुक्का पनि हो। बेसिकली नेपाली चलचित्र इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा पकेटको पत्रकारहरू केही आर्टिस्टहरूले बोकेर हिँडिरहेको हुन्छ क्या। तर पल शाहको पकेटको पत्रकार देखिँदैन, तर देखियो पकेटको पत्रकार यो कोही पनि होइन, किन पलको एउटा इमेज देखेर यहाँसम्म आइपुगेको। तपाईँलाई कति खाँचो लाग्छ त यो पकेटको पत्रकार बोक्नुपर्छ, बनाउनुपर्छ, सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्नुपर्छ क्यामेरा भन्ने कति लाग्छ पल शाहलाई? सबभन्दा पहिला पत्रकार अनि आर्टिस्टहरूमा चाहिँ एउटा के चिज हुन्छ हुनु पऱ्यो भनेपछि एउटा खासमा एउटा हुन्छ नि अब शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन, मनदेखि काम गर्नु पऱ्यो। अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो चिज लाग्छ मलाई कि, पकेटको हिरो हिरोइन होला, पकेटको पत्रकारले, पकेटको साथी, त्यो चाहिँ त्यो ओड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ, एकदमै नराम्रो भाषा जस्तो लाग्छ मलाई यो पकेटको। अब मलाई चाहिँ यस्तो लाग्छ, म अब कोहीसँग धेरै नजिक पनि छैन होइन, कोहीसँग टाढो पनि छैन, तर मैले चाहिँ उहाँले चाहे बेला, उहाँले बोलाएको बेला र मलाई परेको बेला उहाँहरू हुनुहुन्छ र उहाँलाई परेको बेला म छु, त्यो मात्रै हो। र कोहीसँग नजिक हुन पाइन्छ, फेरि कोहीसँग चाहिँ आत्मीयता हुन्छ, एउटा आत्मदेखि चाहिँ कोही मान्छे मन पर्न सक्छ, त्यो न कोही न पाइलट होस्, चाहे डक्टर हुनसक्छ, चाहे पत्रकार हुनसक्छ कि, त्यो भन्दैमा मेरो मन मिल्यो भन्ने बित्तिकै फेरि पकेटकै हो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। त्यही नै होइन, यस्तो मैले भने नि अब कोही पनि लिमिटेसन भने कोही छैन क्या, कोहीसँग पनि छैन लिमिटेसन भनेको, म उहाँसँग पनि म नजिक हुनसक्छु या उहाँको उहाँ चाहिँ मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दिनँ क्या। त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस्, एउटा लेभल चाहिँ हुन्छ फेरि, एउटा चाहिँ एउटा पोइन्टमा कुन कहाँ कुन हदसम्म चाहिँ हामी आफ्नो भित्र कुरा खुलाउने, कति कुराहरू उहाँको मैले कति कुराहरू बुझ्ने नबुझ्ने, त्यो चाहिँ हाम्रो चाहिँ एउटा लेभल हुन्छ, एउटा चाहिँ मेन्टेन गर्नुपर्छ। र यसमा चाहिँ अब हामी धेरै क्लोज भयौँ, यो पत्रकार हो, योसँग म नजिक हुनु हुन्न है चाहिँ भन्न चाहिँ मिल्दैन खासमा चाहिँ। म मेरो साइडदेखि त मेन्टेन गरिरहेको छु, फेरि यस्तो हुन्छ म कोहीसँग नजिक छैन भन्ने बित्तिकै त्यो फेरि मैले मेन्टेन गरेको छु भन्न मिल्दैन। सायद म 20-30 जति हुनुहुन्छ उहाँसँग क्लोज छैन नि त अहिले, भन्नाले म उहाँले पर्सनली चिनेको छैन नि त, फ्यामिली उसको मनदेखि मैले चिन्न पाएको छैन। सायद मैले उहाँहरूलाई मैले एक हप्ता चाहिँ सबैको सम्पर्क गर्न सकेँ भने सायद भोलिदेखि मसँग 100 प्रेसको मान्छेहरू म सँगसँगै हिँड्ने पनि हुन सक्नुहुन्छ कि। त्यही भएर मनदेखि चाहिँ आफ्नो मनले चिन्नुपर्छ, मनदेखि चाहिँ अप्रिसिएट गर्नुपर्छ कि तपाईँहरूको पहिला। आफ्नो पर्सनल कुरा हुन्छ, पत्रकार र कलाकार मात्र होइन, हामीले मेरो पर्सनल कुरा, मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नु हुन्न होला है, कति ठाउँमा मेरो बहिनीलाई पनि आफ्नो टोइलेटदेखि बाथरुमसम्म किचनसम्म चाहिँ देखिरहेको हुन्छ नि त, युट्युब जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई सबै कुरा त्यो होइन युट्युबमा आइरहेको हुन्छ होइन।